हेलो नमस्ते सबैजनालाई है। र आज भने चाहिँ हामी एकदम सिलगढीतर्फ जाँदैछु। देख्नु हुँदैछ भ्यूहरू तल यति राम्रो भ्यू छ। आज एकदमै क्लियर छ दिन। अब हेरौँ तलको वेदर चाहिँ कस्तो के छ है। र हामी चाहिँ को जाँदैछौँ भने चाहिँ म तपाईँलाई देखाउँदैछु है। यहाँ चाहिँ छ हाम्रो भाइ, हाम्रो मोटु भाइ हाम्रो है। त्यहाँ मेरो भिडियोमै बस्छ भाइ होइन। हामी यहाँ भाइ छ। यहाँ चाहिँ हाम्रो कुसु भाइ खै हेलो गर्दै कता हिँडेको छ। यहाँ चाहिँ हाम्रो दुईजना छ भाइहरू हो। हामी चाहिँ अब एकदम सिलगढीतर्फ यहाँ हिँड्नुहुँदैछ। वेदर एकदमै दामी। आज एकदम रोमान्टिक वेदर चाहिँ आज चाहिँ तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ। यता रोहिणी रोडमा हेर्नुहोस् यस्तो दामी छ वेदर। ल त गाइस अहिले तपाईँहरूलाई सिलगढी पुगेर म देखाउँछु कस्तो के छ है। आज चाहिँ हामी एकदम सिलगढी घुम्नु पनि गएको होइन। र हाम्रो आज सिलगढीमा सानो गेम हाम्रो फुटसल हाम्रो केटाहरूको छ है। अन्त यहाँ भाइ जाँदैछ हामीसँग। दामी छ। कस्तो के छ भाइ आज हाम्रो तल? अब आज हामी फर्स्ट गाडीलाई त्यसमा सोरुममा हाल्ने, त्यहाँदेखि यताको फोन बनाउनु जाने अरे, त्यहाँ चाहिँ फुटसल एकदम आज हाम्रो फुटसलहरू चाहिँ ल गाइस। ल है अहिले भने चाहिँ हामी अब एकदम यहाँ सर्भिस सेन्टरमा आइरहेको छु। बाइकको सानो काम छ गाडीको है। आज चाहिँ सिलगढीको वेदर दामी छ, रोमान्टिक एकदम शीतल। मेरो चाहिँ काम यहाँ छ हो। अब यहाँ गएर मेरो सानो काम छ। कामसँग सकेर भाइलाई भेट्न आउँछु म। ल अहिले भने चाहिँ केटाहरू यहाँ मार्केटमा चाहिँ एकदम सपिङ। मेरो पनि सानो फोन बनाउनु पर्छ हो। उस मार्केटमा छु हामी। हामी चाहिँ मार्केटमा अब केटाहरूले आज किन्छ अरे हो। के किन्छ अरे भाइ? कट्टु बुढाहरू किन्छ अरे यहाँ केटाहरू। एकदम धमाधम खोज्दैछ यहाँ डिजाइनको बुट्टा भएकोहरू अरे। बुट्टा भएकोहरू भन्दैछ केटाहरूले। यस्तो चाहिँ हाम्रो भाइहरू चाहिँ अब यहाँ हामी लङ टुरमा छु। कत्रो आयो यसको धन्दा पछि हामी खाना खानु लन्चको लागि जायगा जाँदैछौँ होइन। आज चाहिँ मजाले बिरयानी पड्काउने हो। टक्कै हड्डीसँग गर्दै खाने हो मटन बिरयानी। आजको हाम्रो मेन्यू चाहिँ यस्तो चाहिँ जायकामा छौँ हामी चाहिँ बिरयानी हाउस। भाइ छ र अहिले भने चाहिँ हामी अब लन्चमा आइरहेको छु है। यहाँ जायगामा यहाँ चाहिँ बिरयानी एकदमै राम्रो पाउँदो रहेछ है। तपाईँहरू पनि यसो सिलगढी आउनु भयो भने जायगामा आउनु है। यसो बिरयानी खानु मटन चिकन हो के यस्तो चाहिँ छ। यतिको छ ल आज हाम्रो लन्च यस्तै छ आज। कुछ भाइ भाइ यस्तो छ ल। सरिता के भन्नु छ तपाईँलाई आजको गेमको? के भन्नु मजा आयो। अब यो के नाम यो सुसी एकाडेमी नयाँ उयो गरेको एकदमै राम्रो छ। तपाईँहरू यहाँ पनि आउनु सक्नुहुन्छ है ल सबैजना। ओके लु हेरिहाल्नु न्यू कट न्यू ग्राउन्ड भन्दा